नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। म सचिता। स्थानीय सरकारमा हामी स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्ने गर्छौं। आज हामी विशेष गरी अब फेरि यो वैशाख 30 गते देशभर एकै चरणमा स्थानीय तहको निर्वाचन हुँदैछ। त्यसमा विभिन्न दलका राजनीतिक कर्मीहरूले आफ्नो आकांक्षा पनि देखाउनु भएको छ। सबैले कुन कुन पदमा उठ्ने भनेर यति बेला दौडधुपमा पनि हुनुहुन्छ। आज हामी विशेष गरी त्यसमा पनि स्थानीय तहको निर्वाचनमा युवा पङ्क्तिको लहर देखिन थालेको छ। युवाहरूले भन्ने गरेका छन्, आफ्नो गाउँ आफ्नो ठाउँ हामी आफै बनाउँछौँ र युवालाई अवसर दिनुपर्छ, टिकट दिनुपर्छ। हामी जितिसकेपछि जनताको घर दैलोमा बसेर जनताको समस्यालाई पहिल्याएर सिंहदरबारको अधिकार हामी दिन्छौँ भनेर यति बेला युवाहरूले पनि आफ्नो दाबी गरिरहनु भएको छ। अबको स्थानीय तहमा हामी उम्मेदवार बन्छौँ, हामीलाई मत दिनुस्, हामीलाई जिताउनुस्, हामी देश र जनता त्यसमा पनि आफ्नो गाउँ हामी आफै बनाउँछौँ भनेर जनतासँग गएर घर दैलो कार्यक्रममा जुटिरहनु भएको छ। विभिन्न राजनीतिक दलले आफ्नो नारा पनि तय गर्नु भएको छ। विशेष गरी राप्रपाको पनि हामी चर्चा गर्छौँ। राप्रपाले पनि विभिन्न ठाउँमा आफ्नो शीर्ष नेताहरू पठाएको छ, आफ्नो जिल्लामा पुगेको छ, आफ्नो युवा नेता कार्यकर्ता निर्देशन दिइसकेको छ। आफ्नो पक्षमा आफ्नो अनुकूल पार्नको लागि यति बेला विभिन्न खालका कार्यक्रमहरू पनि चुनावी लक्षित कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ। विशेष गरी आज हामी झापाको कचनकवल गाउँपालिकाको विषयमा चर्चा गर्दैछौँ। त्यहाँ पनि जनप्रतिनिधिहरू छन्। ती जनप्रतिनिधिहरू अब विदाई हुँदैछन्। अब नयाँ जनप्रतिनिधि आउँदैछन्। नयाँ जनप्रतिनिधि आउनको लागि यति बेला थुप्रै युवाहरूको उम्मेदवारी पनि पर्ने सम्भावना देखिएको छ। सबैले म उठ्छु भन्नुभएको छ, तर पनि हामीले राम्रो भन्दा राम्रोलाई चाहिँ हामीले निर्वाचित गराउनु पर्ने अवस्था छ। दर्शकबिन, आज हामी झापामा अवस्थित कचनकवल गाउँपालिका वडा नम्बर 6 को विषयमा चर्चा गर्दैछौँ। त्यहाँ विभिन्न खालका युवाहरूले दाबी गर्नुभएको छ, हामी निर्वाचित भइसक्यौँ भने हामी आफ्नो गाउँ आफ्नै बनाउँछौँ भनेर। त्यहाँका एकजना युवा, त्यसमा पनि राप्रपाका उहाँ आस्था राख्ने एउटा युवा नेता पनि हुनुहुन्छ। उहाँ त्यसै गरी उहाँले पर्यटन सम्बन्धित होटलहरू पनि सञ्चालन गर्नुभएको छ। व्यवसायी पनि हुनुहुन्छ, उहाँ पत्रकार पनि हुनुहुन्छ। उहाँ विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ र सबै क्षेत्रलाई छोडेर अब देश बनाउँछु, आफ्नो गाउँ बनाउँछु, आफ्नो ठाउँ बनाउँछु भनेर देश विकासको लागि सबै व्यापार व्यवसाय छोडेर उहाँ विशेष गरी एउटा कुनै पार्टीमा आस्था राखेर यदि पार्टीबाट टिकट पाइन भने स्वतन्त्र रूपमा पनि म उठेर चुनाव जितेर मलाई जनताले जिताउनु हुन्छ, मैले जनतासँग मत मागेको छु, विगतमा पनि राम्रो काम गरेको छु र आगामी दिनमा पनि मलाई निर्वाचित गरिदिनु भयो भने राम्रो काम गर्छु भनेर प्रतिबद्धताको साथ अगाडि बढ्नु भएको छ। उहाँ हुनुहुन्छ निश्चल दाहाल। उहाँसँग विशेष गरी आज हामी कार्यक्रम स्थानीय सरकारमा आगामी निर्वाचनको सन्दर्भमा चर्चा गर्नेछौँ र सँगसँगै उहाँ जुन एउटा एजेन्डा बोकेर यो स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षमा उठ्छु भन्नुभएको छ, उहाँको उम्मेदवारीको विषयमा रहेर विशेष कुराकानी गर्नेछौँ। स्थानीय सरकारमा उहाँलाई स्वागत गर्छु। यहाँ स्वागत छ। थ्याङ्क यू भेरी मच। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। तपाईँ झापादेखि अहिले काठमाडौँ आइपुग्नु भएको छ होइन? विशेष के हो? यो मिडिया यस्तो जरिया भएको छ, यस्तो माध्यम भएको छ कि आफ्नो एजेन्डाहरू जनमानसमा सट्ट पुर्याउन र म को हुँ, म के हुँ, म के चाहन्छु र के दिन सक्छु भनेर एकैचोटि ठुलो सर्कलमा पुर्याउनको लागि मिडियाको आवश्यकता पर्छ। र त्यही भएर मेरो एजेन्डाहरूको साथमा म मेरो ठाउँलाई के गर्न सक्छु भनेर जनता माझमा प्रत्यक्षमा हरेक घर पुग्न नसके पनि हरेक घरको टिभीबाट पुग्छु कि भनेर म यहाँ तपाईहरुसँग गफ गर्न आए। भनेपछि जनतालाई एउटा सूचना दिनको लागि भनौँ न हैन। तपाई पनि एउटा झापाको कचनकवल गाउँपालिका वडा नम्बर 6 बाट म पनि एउटा उम्मेदवार बन्छु भनेर लागि परेको छु, मलाई जिताउनु पर्छ, म केही गर्छु, तपाईहरुको सेवा गर्छु भनेर तपाई काठमाडौँ र सूचना प्रवाह गर्नको लागि आउनु भएको छ। हजुर, अवश्य। अब तपाईले गर्नु चाहिँ के गर्नुहुन्छ? तपाई युवा पनि हुनुहुन्छ हैन, उम्मेदवार पनि बन्छु भन्ने इच्छा देखाउनु भएको छ। हजुर, टिकट पाइहाल्नु भयो भने, चुनावमा लडिहाल्नु भयो भने, तपाईले जितिहाल्नु भयो, के चाहिँ गर्नु? पहिलो कुरा चाहिँ यस्तो छ, टिकट पाइहाल्ने कुराको सन्दर्भमा मलाई चाहिँ के लाग्छ भने हाम्रो म जुन पार्टीमा आस्था मान्छु, म आफू पनि केन्द्रीय सदस्य लडिसकेको
र म थोरै मतले पनि हार्नु थोरै भयो, मतले हारे त्यसलाई पनि पनि सम्झ्यौँ। थोरै मतले हारे पनि उपविजेता भनौँ अब हजुर। जसरी नै त्यो राप्रपा आफैमा एउटा युवा नेतृत्व अगाडि आउनुभयो हाम्रो माननीय राजेन्द्र लिङ्गदेनज्यू, हजुर हजुर भनेपछि चेन्जको इनिसिएसन भइसकेको छ। राप्रपा पार्टीभित्र नै अन्तर पार्टी नै पनि चेन्जको इनिसिएसन सुरु भइसकेको छ, इनिसिएसन भइसकेको छ भनेपछि अब स्थानीय सरकारमा वास्तवमा नै सिंहदरबार घर घरमा बनाउने हो भने एउटा मान्छेले त्याग गर्न जरुरी छ। त्यो त्यागसहित म मेरो व्यक्तिगत लाभ, व्यक्तिगत लोभ सबलाई त्याग गरेर म मेरो ठाउँ बनाउँछु र साँच्चीकै नै सिंहदरबारको महसुस गराउँछु भनेर म त्यही पार्टीमा आबद्ध भएर त्यही पार्टीले नै टिकट मलाई दिन्छ भन्ने विश्वासको साथ म मैदानमा उत्रेको छु। भनेपछि राप्रपाले युवा पुस्तालाई अगाडि सार्छ, अवसर दिन्छ। स्थानीय चुनावमा नेतृत्वको लागि चाहिँ कति अवसर देला राप्रपाले भन्ने प्रश्न पनि उठेको छ। त्यो अभियसली छ नै पनि। अब मैले ओपन कुरा गर्नुपर्ने हुन्छ। मेरै वार्डमा, जुन वार्डमा म कचनकवल वार्ड नम्बर 6 मा उठ्न खोजिरहेको छु, त्यहाँनिर हामी 6-7 जना आकाङ्क्षी छौँ। अब मलाई पढाउने टिचर पनि हुनुहुन्छ त्यहाँ, मेरो बाबाको साथीहरू पनि हुनुहुन्छ त्यहाँ, मभन्दा 5-6 वर्ष हुन चाहिँ सबैभन्दा कान्छो उम्मेदवार चाहिँ मै हो त्यहाँ मध्येको एजको हिसाबले। अब आकाङ्क्षी धेरै हुनुहुन्छ, तर मेरो विचार के छ र मेरो भनाइ के छ भने एजेन्डा बेसिसमा यो जनप्रतिनिधि हुनको लागि यो लाभको लागि आइने होइन, फल खानको लागि आइने होइन, यहाँ जोगी हुनको लागि आइने हो, दिनको लागि आइने हो। त्यही भएर एजेन्डा बेसिसमा रहेर हामीले कुरा गरेर चाहिँ जनप्रतिनिधिको पनि इन्टरभ्यू सिस्टम हुनुपर्छ बेसिकली। अनि आफ्नो एजेन्डा चाहिँ कुन भिजनले त्यो एजेन्डालाई मूर्त रूप दिन सक्छ त्यसलाई चाहिँ अगाडि सार्नुपर्छ। जुन राप्रपाले सार्छ भन्ने कुरामा म विश्वस्त छु र राष्ट्रव्यापी रूपमा राप्रपाले त्यो गर्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। भनेपछि स्थानीय तहको निर्वाचनमा युवाले आफ्नो अवसर पनि पाउनुहुन्छ, भूमिका पनि पाउनुहुन्छ, त्यो पार्टीले दिन्छ भनेमा तपाईँ ढुक्क म एकदम विश्वस्त छु। तपाईँले भन्नुभयो उम्मेदवार म बन्छु, प्रतिस्पर्धा निकै कडा छ भन्नुभयो। अब राम्रो भन्दा राम्रो एजेन्डा त दिन सक्नु पर्यो जनतालाई हैन? के छ त्यो कुनै खाका तयार गर्नु भएको छ? मसँग छ। तपाईँ चुनाव लड्ने एउटा त्यो हतियार के छ? एकदम मसँग मैले मेरो घोषणापत्र रेडी गरिसकेको छु। तर घोषणापत्र प्रिन्टिङको प्रोसेसमा छ, यो प्रोग्रेसिभ म्याटर हो। म के विश्वास गर्छु भने मैले मेरो जीवनको 10-11 वर्ष मैले यस्तो देशमा बिताएँ, युएई जस्तो देशमा बिताएँ। त्यहाँको पहिलो 4 वर्षमा दुबईमै बसेँ, त्यसपछि अबुधाबी, रसल, अलमोस्ट सबै एमिरेट्स बसेँ। त्यहाँको दुबईको शेख मोहम्मदले भनेको कुरा अबको 20 वर्षपछि 30 वर्षपछि मेरो जनताले जुन राम्रो शिक्षा स्वास्थ्य पाउँछ, वाइ नट टुमरो, किन आज नै पाउँदैन, किन भोलि नै पाउँदैन भनेर यो जुन उच्च महत्त्वाकांक्षा बोकेर काम गरिरहँदाखेरि आज युएई के भएको छ त? यहाँ हाम्रो तर्क होला कि तेलले गर्दा युएई त्यहाँ पुग्यो, अरे उनीहरूसँग तेल छ भने हामीसँग पानी छ, भोलि हुने कुरा आज हुने सम्भावना छ भने त्यो कुरा आजै गर्नुपर्छ। अबको 5 वर्षपछि हुने विकास 1 वर्षमा हुने सम्भावना छ भने 1 वर्षमै गर्नुपर्छ। त्यही भएर मसँग टाइम छैन, मसँग समय छैन, मलाई तुरुन्त गर्नु छ। म अति नै महत्त्वाकांक्षी छु यो विषयमा। किनकि र विकास भनेको दुईटा बाटो, बिजुली बत्ती विकास होइन। शिक्षा र तपाईँको बेसिकली सामाजिक आवश्यकताको अथवा सामाजिक मूल्य मान्यताको, सामाजिक सरोकारका विषयहरू, शिक्षा, स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राखेर त्यसलाई प्रायोरिटाइज गरेर लिएर हिँड्यो भने त्यो चाहिँ वास्तविक विकास हुन्छ। मेरो एजेन्डा, मूल एजेन्डा त्यो। मलाई 2टा गिटी बाटो बनाउनु, 2टा पोल लगेर थप्नु, त्यो विकास होइन मेरो लागि। र अहिलेसम्म हामीले परिधि पनि सानो बनायौँ म्याडम। कुरा कस्तो छ भने हामीले हिजोको भन्दा चिल्लो बाटोमा हिँडाएको छौँ त भनेर जुन भनिन्छ, त्यो चिल्लो बाटो पिच बनायो, त्यो पिच बनायो, त्यो पिच अहिले उक्किसक्यो। त्यति हामी कति सीमित, कति परिधि कति सानो बनाएका रहेछौँ हामीले। त्यो सडकमा हिँडेर कुनै बालबालिका स्कुल गइरहेको छ कि छैन त त्यसलाई चाहिँ हेर्ने कि नहेर्ने। स्कुलमा रिटेन्सन रेट कति छ, कति बालबालिका आउँछन् र सरकारी स्कुल र प्राइभेट बोर्डिङहरू बिचमाको जुन ग्याप छ त्यो ग्याप कत्रो छ, त्यो चाहिँ हो नि विकासको मापन। स्वास्थ्य सुविधा पाइरहेको छ कि छैन जनताले, त्यो चाहिँ हो नि वास्तविक विकासको मापन। यी कुराहरूलाई चाहिँ कन्सिडर गरेर अगाडि बढ्नुपर्छ। हामीले त्यसलाई लिमिट गरेर 2 जनालाई जागिर दिएर 5 जनालाई जागिर दिएर हामीले यो विकास गर्यौँ भन्नु चाहिँ यो चाहिँ मूर्खता हो। म चाहिँ त्यसको पुरा विपक्षमा छु र म मेरो ठाउँलाई अबको 5 वर्षमा म झापाको, म ठुलो महत्त्वाकांक्षा पनि बोक्दैन, तर झापाको उदाहरणीय वार्ड बनाउनु मेरो एजेन्डाको नम्बर 1 मै छ। कि पहिलो कुरा त म यो विश्वास राख्छु कि पैसा लिएर, तलब लिएर सेवा गरिँदैन। त्यही भएर मैले पाउने, भोलि निर्वाचित भएर म जाँदा मैले पाउने तलब भत्ता, सामान्य भत्ता, म 1 लिटर पानी पनि त्यो वार्ड कार्यालयको खाँदिनँ। म मेरो घरबाट पानीको बोतलमा पानी लिएर जान्छु, खाजा लिएर जान्छु। म त्यो तलब भत्ता स्थानीय विकासमै खर्च गर्छु। मैले
त्यहाँको विद्यार्थीहरूलाई, गरिब तथा जेनदार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने, मुख्य चाहिँ सामाजिक सुरक्षा भत्ता जुन छ, जुन असहायहरूले, वृद्धहरूले पाउने, त्यो घर घरमा पुर्याउने व्यवस्था गर्ने, स्वास्थ्यको लागि स्तर उन्नति गर्ने, त्यहाँ स्थानीय भाषा। अर्को मेरो विश्वास के छ भने हाम्रो ठाउँ आदिवासी समुदाय ज्यादा भएको ठाउँ हो। स्थानीय भाषा संस्कृतिको उत्थान नभइकन विकास सम्भव छैन र स्थानीय विद्यालयहरूमा पनि स्थानीय भाषामा पढाइ हुनुपर्छ भन्ने त्यो पढाइ हुने वातावरण म बनाउँछु। युवाहरूको लागि ई लाइब्रेरीको मैले यो प्रोसेस हाम्रो सुरु भइसकेको छ। तपाईँको एउटा जुन ड्राफ्ट भन्छ, ड्राफ्ट हामीले तयार गरिसकेको छौँ। ई लाइब्रेरी हुन्छ। एडिक्सनमा युवाहरू ज्यादा, लागु दुर्व्यसनमा ज्यादा फँसेको छ हाम्रो ठाउँमा। अझै मूलतः हाम्रो ठाउँ अहिले अझै प्रभावित छ। यहाँबाट बाहिर निकाल्नको लागि खेलकुदमा, यो पछिल्लो 5 वर्षमा खेलकुदको लागि केही नै पनि खर्च भएन। कृषि योग्य ठाउँ हो हाम्रो क्षेत्र। व्यवस्थित उद्योगीकरण हुनुपर्छ। मेरो वार्डमा यो सबै व्यवस्थापन म गराउँछु। एजेन्डा त मसँग धेरै छ र त्यो 5 वर्ष मेरो लागि धेरै ठुलो समय पनि हो, लामो समय पनि हो। गर्न चाहने हो भने म सक्छु, म चाहन्छु र म त्यो पुरा गर्छु पनि। के भन्छन् तपाईँले यसरी आफ्नो एजेन्डा सहित प्रस्तुत भइरहनु भएको छ हैन, इच्छा देखाइरहनु भएको छ, म उम्मेदवार बन्छु, आफ्नो गाउँको सेवा गर्छु, जनताको सेवा गर्छु भनेर, पार्टीले के भन्छ तपाईँलाई? उठ्नुहोस्, हामी छौँ, हामी टिकट दिन्छौँ, साथीसँगै सबैले के कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ बेसिकली गाउँवासीबाट? हजुर, गाउँवासी, अब म जुन एरियामा बस्छु, मेरो एरियामा अलिकति कम्पेरिटिभली सहरीकरण ज्यादा भइसकेको छ मेरो एरिया। त्यहाँ मैले अब जुन मेरो एजको साथीहरू हुनुहुन्छ, उहाँहरू चेन्ज एक्सेप्ट गर्न चाहनुहुन्छ, उहाँहरू चेन्जलाई एक्सेप्ट गर्नुभएको छ। पार्टीको कुरा गर्दा पार्टीले धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। अरे म आफू हुन चाहिँ राजनीति गरेको नै पोलिटिकल पार्टीमा 18-19 वर्ष भयो। बेसिक पहिला त म अर्को पार्टीमा थिएँ, नेपाली कङ्ग्रेसबाट म भर्खर राप्रपामा आएको। यो पार्टीमा जुन एउटा फल खानुपर्छ भन्ने मान्यता धेरै मान्छेहरूले त्यो बोक्नु भएको छ। मैले सङ्घर्ष गरेको छु पार्टीमा, मैले यो गरेको छु भन्नुहुन्छ र मैले टिकट पाउनुहुन्छ। म चाहिँ यसको एगेन्स्टमा रहेर फल खाने हो। पार्टीमा गरेको तपाईँको सङ्घर्षलाई मूल्याङ्कन गर्नुपर्ने भने पार्टीकै च्यानलबाट माथि जानुहोस्, केन्द्रीय सदस्य हुनुहोस्, केन्द्रीय अध्यक्ष हुनुहोस्, यताको नेता हुनुहोस्, दलीय नेता हुनुहोस्, जनप्रतिनिधि नहुनुहोस्। किनकि जनप्रतिनिधि भनेको साझा हुनुपर्छ, सबै पार्टीको हुनुपर्छ। र मेरा साथीहरूले म अग्रजहरूसँग गएर आशीर्वाद लिँदैछु, उहाँहरूसँग सल्लाह माग्दैछु। मैले इन्जिनियर साथीहरूसँग, मेरो साथीहरूसँग टिममा कुरा गरेको छु। मैले कृषिको लागि टेक्निकल साथीहरूसँग टिममा कुरा गरेको छु। मैले विदेशमा मेरो साथीहरूसँग कुरा गरेको छु, भोलि के गर्न सकिन्छ यहाँ भनेर मैले 4वटा डायरी भरेको छु एजेन्डाको। यहाँ के गर्न सकिन्छ र कुन च्यानलबाट ल्याउन सकिन्छ भनेर, र उहाँहरूले मलाई हौसला दिइराख्नु भएको छ। मैले फ्रेङ्कली भन्नुपर्छ, भन्नुहुन्छ स्वतन्त्र उठिस् त भने चाहिँ, यदि तपाईँले पनि भन्नुभयो पार्टीले धेरै कुरा मिलाउनु पर्छ मात्रै भनेछ भन्नुभयो नि, अब यदि तपाईँले पार्टीले तपाईँलाई टिकट दिएन भने चाहिँ गर्नुहुन्छ चाहिँ के? अब यसमा म्याम म यसरी उत्तर दिन रुचाउँछु यसलाई। मेरो लागि, म पहिला जन्मिएको दाहाल परिवारमा जन्मिएँ, पहिला छोरा जन्मिएँ म, त्यसपछि दाहाल भएँ, अनि म निश्चल भएँ। निश्चल भइसकेपछि स्कुलमा केही भयो होला, त्यस पछाडि हुँदै जाँदा म कुनै पार्टीको भएँ, कङ्ग्रेसको भएँ, अहिले म पार्टीको भएँ, राप्रपाको भएँ। तर त्यो सबैभन्दा अगाडि म समाजको हो। मेरो लागि पार्टी गौण कुरो हो, पार्टी एकदम सानो कुरो हो मेरो लागि। पहिला समाजलाई प्राथमिकतामा म राख्छु। यदि पार्टीका इन्टरनल कुराहरू हुन्छन् होला, पार्टीले मलाई टिकट नदिने भयो भने पार्टीलाई म एकचोटि प्रश्न गर्छु, मेरो ठाउँमा कसलाई, के आधारमा? र म अहिले पनि भन्छु, म बारम्बार भन्छु, स्थानीय निर्वाचन भनेको तपाईँको न हामीले राज संस्था त्यहाँबाट ल्याउन सक्छौँ, न गणतन्त्रलाई संस्थागत गर्न सक्छौँ। स्थानीय निर्वाचन भनेको स्थानीय स्तरमा स्थानीय सरकार गठन गरी त्यो ठाउँको स्तर उन्नति हो। त्यही भएर समाजलाई प्राथमिकतामा राख्नु। मेरो ठाउँमा बरु पार्टी हारोस्, समाज हार्नु हुँदैन। म अहिलेसम्मको यो अवस्थामा कुरा गरिरहँदाखेरि म चुनाव जसरी पनि लड्छु। स्वतन्त्र हुन्छ, स्वतन्त्र हुन्छ। म त्यसलाई स्वतन्त्र भन्दा नि म बागी भन्न रुचाउँछु। जित्नुहुन्छ? म जित्छु चुनाव। त्यो विश्वास, आत्मविश्वास छ तपाईमा? ममा धेरै नै छ। मैले अघि पनि भने म महत्त्वाकांक्षी छु, साथमा आत्मविश्वासी पनि छु। म किन जित्छु भने मेरो ठाउँलाई म हारेको हेर्न सक्दिनँ। अबको 5 वर्ष मेरो ठाउँमा अरू कोही आएर म मात्रै गर्न सक्छु म भन्दिनँ। अरूले पनि चाहँदा सक्नुहुन्छ होला, तर म उहाँहरूले जो अहिलेसम्म देखिनुभयो उहाँहरूभन्दा धेरै राम्रो गर्न सक्छु। त्यसमा चाहिँ ममा पुरै आत्मविश्वास छ। त्यही भएर म समाज हार्न दिन्न। र मसँगका साथीहरू, मभन्दा केही बुजुर्गहरू पनि, मभन्दा अलिकति सानाहरू पनि हो, समाज परिवर्तन गर्नुपर्छ भनेर उहाँहरू बढ्नु भएको छ। म जित्छु र उहाँहरूले जिताउनुहुन्छ। तपाईँलाई नै किन जिताउने त? त्यो पनि प्रश्न हुन सक्ला नि त जनताले। हो, अवश्य हुन्छ। तपाईँलाई किन मत दिने? मलाई किन मत दिने? म
मेरो लागि होइन, म समाजको लागि हो। मैले भने अघि पनि भन्दै थिएँ कि अघि हाम्रो इन्फर्मल कुरा हुँदाखेरि मैले भने म सबै कुरा त्यागेर म विदेश छोडेर अहिले आएको छु। अब यहाँ मैले मेरो फ्यामिलीलाई बिचमा ल्याएर जोडेर एउटा इमोसनल खेती गर्न चाहिँ चाहेको होइन, तर यो कुरा मैले लुकाउनु हुँदैन। म म्यारिड हो, मैले बिहे गरेको 9-10 वर्ष भइसक्यो। 9-10 वर्षमा मैले मेरो वाइफसँग पनि समय बिताउन त चाहन्छु होला, तर म मेरो वाइफलाई उहाँ छोडेर म यहाँ आएर बसेको छु। म सबै कुरा सेक्रिफाइस गरेर म यो ठाउँ यस्तो ठाउँ बनाउन चाहन्छु कि जहाँ चाहिँ मेरो फ्यामिली पुरै बसोस्। त्यही भएर म मात्रै सक्छु त्यो बनाउन, ठाउँ बनाएर म मेरो ठाउँमा रमाउन चाहन्छु। त्यही भएर म यो ठाउँमा आएको। खानेपानी, बाटो, बिजुली, शिक्षा, स्वास्थ्य सबै कुरा सुविधा सम्पन्न बन्न सक्नुहुन्छ। मैले तपाईँलाई अघि भर्खर पत्तै भने म नेपालभरिको त भन्दिनँ अहिले तत्कालै, तर झापा जिल्लाको चाहिँ नमुना गाउँमा बनाउँछु। कवल गाउँपालिका वडा 6लाई बनाउन सक्नुहुन्छ तपाईँ? अवश्य पनि, त्यो मात्रै नभएर स्रोत साधन सबै कुरा चाहियो नि, मुखले मात्र बोलेर त भएन नि। अब अवश्य एकदमै हुँदैन मुखले मात्रै बोलेर। मसँग स्रोत साधन हेर्नुहोस्, एउटा कुरा के भने इमानदारिता मात्रै भयो भने पहिला तपाईको जति बजेट आउँछ, बजेटको जुन डिस्ट्रिब्युसन छ त्यसमा इमानदारिता मात्रै भयो भने तपाईको 70% काम हुन्छ नि, 30% तपाईको पर्सनल लगाव हो। तर जनप्रतिनिधिले जुन आए नि, उहाँहरूको कार्यकाल सकिन लाग्दै गर्दाखेरि उहाँले थुप्रै समस्या देखाउनु भएको छ के, विकास गर्न धेरै अप्ठ्यारो भोरे गाह्रो भोरे भन्नुहुन्छ, त्यस्तो समस्या आउँदैन? यदि तपाईँ चुनौती बिनाको त काम पक्कै पनि नहोला। चुनौती कतिसम्मको चाहिँ चुनौती हुन्छ त जब उहाँहरूले च्यानल मिलाएर जान चाहनुहुन्छ। उहाँहरू एक ठाउँमा खाने अर्को ठाउँमा खुवाने उब्रेकोले विकास गरिरहँदाखेरि त अवश्य विकास हुँदैन नि। विकासको लागि आएको सम्पूर्ण बजेटको खर्च हुनु पर्यो नि, नत्र त च्यानल मिलाएर एउटा सिडीमा 100 रुपियाँ छोडेर अर्को सिडीमा 1000, 10,000, 1 लाख गर्दै छोडेर गएपछि त करोड त टुक्रिएर सकिन्छ। त्यो दृढ इच्छा शक्ति हुनु पर्यो। म खाँदिनँ, यो जनताको पैसा हो। हाम्रो अध्यक्षजीले भन्नुहुन्छ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु हो भन्नुहुन्छ। म उहाँसँग त्यति प्रभावित भएर एक स्टेप अझै माथि चढेको छु म कि भ्रष्टाचार गर्नु भनेको मास मर्डर गर्नु हो, एउटा गाउँ सफा पार्नु हो। त्यो सोची पनि जनताको पैसा खाएर अहिले विकास नभएपछि त अवश्य विकास हुँदैन नि। विकास गर्न चुनौती छ नि, मलाई त्यो आवश्यक छैन, मलाई पुग्ने पैसा छ। चुनावी खर्च पनि धेरै हुन्छ भन्छ नि त। म अर्को अचम्मित यसमा छु, चुनावी खर्च हुन्छ भन्छन्। मैले धेरै नेताहरूबाट सुने, हुन त म विगतमा पनि धेरैवटा चुनावमा भाग लिएको छु, आफू एनआरएनको चुनावमा आफै पनि पार्टिसिपेट भएको छु। म चाहिँ खर्च हुने ठाउँ देखिरहेको छैन। किन खर्च गर्नु भएको छैन? त्यसो भए मैले खर्च गरेको छु, खर्च किन गर्ने? मेरो नोमिनेसनमा जति पैसा खर्च हुन्छ त्यो हो। मैले मेरो पेम्पलेट बोकेर जतिवटा गाडी कुदाउँछु त्यो हो। म जतिवटा मेरो घोषणापत्र प्रिन्ट गर्छु त्यो। म चिया खानको लागि पनि म जनताको घरमा जान्छु चिया खानको लागि। खर्च चाहिँ किन? के यहाँ जाँड खुवाउनु पर्ने, मासु भात खुवाउनु पर्ने? मैले तपाईँमाथि यदि 1000 रुपियाँ लगानी गरेँ भने भोलि तपाईँले मसँग आएर रिटर्न खोज्दाखेरि त तपाईँलाई मैले किनेको हो नि त्यो। म भोट किन्दिनँ, मलाई भोट किन्नु छ। त्यसरी तपाईँ जित्नुहुन्न? म त्यसरी नै जित्छु, खुसी पारेर जनतालाई हो। म त्यसरी जित्छु, म किनेर होइन, खुसी पारेर जनतालाई। म जनताको घरमा गएर उहाँहरूको साथ भएर, उहाँहरूको साथी भएर, उहाँहरूको छोरा भएर म चुनाव जित्छु। म भोट किनेर चुनाव जित्छु। तपाईको कुनै भ्रामक कुरा त होइन नि? मेरो कुनै पनि जनतालाई तपाईले सत्य कुरा बोलिरहनु भएको छ नि। म आफ्नो मुखबाट जे कुरा निकाल्दैछु सबै यतिसम्म सत्य हो कि अहिले हामीमा टेस्टर थियो भने त्यो सबै एकदम तलमाथि फ्लक्चुएट पनि हुने थिएन। त्यतिसम्म म स्ट्रेट लाइनमा यो कुराहरू राख्ने थिएँ। मलाई अब के छ, मेरो जीवनको नेपालको सरदर आयु 60-62 वर्ष, आधाभन्दा बढी जिन्दगी त मैले बिताइसकेँ। अब बाँचे आयुकै हिसाबमा भने आधी पनि छैन। अब मलाई के छ पाउनु? मैले कमाउनु थियो होला, बुवा आमाको लागि सुख सहेलमा राख्नु थियो होला। मेरो बुवा आमा अहिले पनि मेहनत गरिराख्नु भएको छ, 70-72 वर्ष पुग्दाखेरि पनि मलाई पुग्छ। मलाई खाना पुग्ने खेती छ, 2-4 पैसा मेरो ब्याङ्कमा छ। कुनै लोभ, कुनै इच्छा, कुनै चाहना, कुनै पाउँछु भनेर तपाईँ राजनीतिमा आउनु भएको होइन? मलाई इलन मस्क हुनु छैन। सबै कुरा त्याग गरेर तपाईँ राजनीतिमा आउनु भएको? ठाउँ बनाउन, बस ठाउँ बनाउन। मेरो ठाउँ यस्तो ठाउँ होस् कि नेताहरू चाहिँ बढी गफ दिन्छन्, अलि फटा हुन्छन्, झुटा हुन्छन्, यो आरोप त लाग्छ नि त? अवश्य लाग्छ। किन? संस्कार एउटा गर्छन्, मिठा भाषण गर्छन् गाउँ घरमा जाँदाखेरि। अहिले पनि त हेर्नुहोस् त 5 वर्षपछि गाउँमा फर्काछन् नेताहरू, बिचमा त हराए। अनि कति राम्रो कुरा गर्छन्। अहिले त खेतमा जाने, उहाँहरूसँग काम गरिदिने, हैन? यो कमजोरी चाहिँ हाम्रो पनि हो। खेतमा गएर उहाँहरूसँग काम गरिरहँदाखेरि खेतमा त पक्कै पनि कुटो कोदालो केही त हुन्छ, डन्ठा हुन्छ। त्यो डन्ठा उठाएर टाउकोमा नहान्नु फुट्छ, डडेल्नुमा चाहिँ किन हान्न सक्दैनौँ हामी? हिजो 5 वर्षसम्म अनुहार नदेखाउने आज आउँदा डडेल्नुमा चाहिँ त्यो डन्ठा किन बजार्न सक्दैनौँ हामी?
हामीलाई यतिसम्म तपाईँको शैक्षिक बेरोजगार बनाइएको छ, हामीलाई राजनीतिक दास यतिसम्म बनाइएको छ कि भोलि तैँले यो अमुक पार्टीबाट सहयोग गरिनस् मलाई भने तँलाई केही पनि हुँदैन भन्ने खालको त्यो भ्रममा अब नपरौँ अब हामी। त्यसमा नि युवालाई चुनावमा धेरै प्रयोग गरिन्छ, दुरुपयोग गरिन्छ। दुरुपयोग सही शब्द। चुनाव जितिसकेपछि त युवाको व्यवस्था अब अहिले बेरोजगार हुन्छन् उनीहरू विदेश जानु पर्यो। विदेश मात्रै भने आज मात्रै म फ्लाइटमा आउने बेलामा चन्द्रगढी एयरपोर्ट जाने बेलामा त्यहाँ जिल्ला प्रहरी कार्यालयमा लाइन थियो। म उहाँहरूलाई त्यो सानो जागिर भन्न चाहेको होइन, तर म्यादी प्रहरीमा जुन आकर्षण देखेँ मैले, मसँग फोटो छ मेरो मोबाइलमा, त्यो लाइन देखेर म विरक्त थिएँ। त्यहाँनिर मैले देखेँ, मैले चिनेका 2-3 भाइ बहिनीहरू थिए, बेच्न सकेको भाइ बहिनी थिए। एउटा भाइ त मास्टर्स गर्दैछ अहिले। आज मास्टर्स गर्दै गरेको एउटा भाइ म्यादी प्रहरीको लागि लाइनमा बसेको छ, जबकि त्यो चुनावमा उठ्नेले एसएलसी पास गरेको छ कि छैन थाहा छैन। यो अवस्थामा अब भोलि चुनाव हेर्नुहोस्, भिजिट भिजामा जान यत्रो ठुलो समस्या छ। म आफू एनआरएनमा रहेको कारणले पनि मलाई थाहा छ कि कतिवटा रातो बाकसमा हामीले लास पठाएका छौँ यहाँ, मलाई थाहा छ। म रोको छु, अहिले भन्दै जाँदा मेरो जिउमा चिल्स आउँछ। तर यति अध्ययन गरेका मान्छेहरू विदेश जानु परेको छ, भिजिट भिजामा 4 लाख 5 लाखसम्म तिरेर जानु परेको छ, उहाँ गएर अनिश्चिततामा हिँड्नु रुमलिनु परेको छ। हामी प्रयोगमा छौँ। यो सरकारले के भनेको थियो भने मास्टर पास गरेकोलाई सर्टिफिकेट ढितो राखेर 25 लाख दिने पनि भनेको त्यो बैंक भएन होला, त्यो बैंक ढितो सर्टिफिकेट राख्ने बैंक सायद भएन होला यहाँ। त्यही भएर एउटा आश्वासन त दिएको थियो, तर त्यही भएर मैले तपाईलाई कार्यक्रमै आएन के त्यस्ता। यो यस्तो हुँदो रहेछ म्याडम। अब तपाईँले अघि भन्नुभयो जुन युवालाई प्रयोग भनेर पहिलोचोटि भन्नुभयो, त्यसपछि युवालाई गलत तरिकाले प्रयोग, दुरुपयोग, युवाको जुन दुरुपयोग भइरहेको छ, यदि यसलाई मात्रै समेट्न सक्ने हो भने, यसलाई मात्र समेट्न सक्ने हो भने हाम्रो देशले काहीँ हात फैलाउनै पर्दैन। देश तब मात्र बन्छ जब गाउँ बन्छ, गाउँ तब मात्र बन्छ जब वार्ड बन्छ। त्यही भएर म मेरो वार्ड बनाउँदैछु। मेरो ठाउँ तपाईँहरूलाई थाहा छ कि छैन, वडामा कति बासिन्दाहरू हुन्छ, कति घरधुरी? मेरो घरको भोटर्स 5500 प्लस हो, 20,000 टेन्टेटिभ पपुलेसन हो मेरो ठाउँको। मेरो ठाउँ तपाईँलाई थाहा छ कि छैन, नेपालको सबैभन्दा होचो ठाउँ हो। नेपालको सबैभन्दा होचो ठाउँ। तत्कालीन राजाले, हुन त अब हामी अहिले भन्दा राजालाई तत्कालीन र पूर्व भन्दैनौँ, किन म आफू त्यो मैले यो करेक्सन गर्नुपर्छ। राजाले स्तम्भ गाडेको ठाउँ, नेपालको होचो ठाउँ, त्यसले आजसम्म पर्यटकीय स्थल बनाउन सकेनौँ हामीले। पोसिबिलिटी भएको ठाउँ हो त्यो। मैले कति कुरा यही टिभीमा मैले अघिल्लोचोटि पनि आएर भनेको थिएँ कि खेती योग्य जमिनको नाश भएको ठाउँ, नाश गराइँदै गरिएको ठाउँ, यी सबै कुराहरूलाई समेटेर म मेरो ठाउँलाई, मेरो एजेन्डामै छ पहिलो वर्षमा 25,000, दोस्रो वर्षदेखि, पहिलो वर्षमा कार्यक्रम बनाएर दोस्रो वर्षदेखि 25,000 पर्यटक भित्र आउने योजना मैले लिएर हिँडेको छु। त्यसको लागि गाउँपालिका स्तरीय कार्यक्रम हुनुपर्छ। म त्यो व्यक्ति हो, म त्यसरी अगाडि बढ्छु। त्यो गाउँपालिकाले जनमुखी काम गरेन भने म नोट अफ डिसेन्ट मात्रै लेखेर हिँड्दिनँ। म गाउँपालिकाको बैठकमा माइनोट च्यातेर डढाएर हिँड्ने क्षमता राख्छु। म जुनै पनि कारबाही भोग्न तयार। जनतामुखी काम हुनु पर्यो, जनताको काम हुनु पर्यो। म 11-12 वर्ष बाहिर गएँ। म पहिलोचोटि विदेश जानुभन्दा अगाडि म मेरै स्कुलमा पढाउन भनेर गएको थिएँ। मास्टर्स डिग्री सकेर यहाँबाट जाँदाखेरि मलाई राजनीतिको कारणले पढाउन दिएको थिएन, तर म जस्तो राजनीतिको कारणले बाहिर कोही जानु हुँदैन। म युवाहरूलाई रोक्न चाहन्छु मेरै ठाउँमा। सम्भावना छ, बस दृढ इच्छा शक्ति हुनु पर्यो। र हाम्रा उहाँका जनताहरूले पनि अब बुझ्नु पर्यो कि राजनीति समाज केन्द्रित हुनुपर्छ, पार्टीमुखी होइन। त्यो कुरा चाहिँ बुझ्न जरुरी छ। तपाईँको गाउँको अवस्थाको बारेमा थोरै बताइदिनुहोस्। यहाँले भन्नुभयो होइन, केमा आश्रित छन् त्यहाँको जनता? हाम्रो कृषि हो र गाउँपालिकाको नारा पनि कृषिमुखी पर्यटन नै भनिएको छ। तर विडम्बना छ, तपाईँको त्यति सानो ठाउँमा 6-7 वटा इटा भट्टा छ, खेतीयोग्य जमिन खनिएर भौडी बनाइएको छ, जुनको विरुद्धमा हाम्रो अदालतमा मिसिल तयार भइसकेको छ। हामी यो अदालती प्रक्रियामा छौँ अहिले यसको, त्यो पनि हामी लिएर अगाडि बढिरहेका छौँ। अब कृषि प्रधान ठाउँमा कृषिको अलि यति घटेर गइरहेको छ, त्यो रेसियो तपाईँको उत्पादन घटेर गइरहेको छ। उत्पादनको रेसियो एकदम धान सुपरजोन लागू भएको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले उद्घाटन गर्नुभएको धान सुपरजोनको ठाउँ, त्यो अफिसै उठेर गयो त्यहाँबाट। भनेपछि त्यहाँ गलत राजनीति भयो। अहिलेकै होला मेरै पार्टीको हुनुहुन्छ त्यहाँ स्थानीय सरकार, तर उहाँहरूले त्यहाँ गल्ती गर्नुभएको छ। कृषिमा आश्रित जनतालाई कृषिमुखी नै बनाएर अगाडि लाने
मसँग योजना छ, मेरो वार्डमा म त्यो गर्न सक्छु। मेरो लागि मैले त्यसको लागि टिम पनि तयार गरिसकेको छु। 5 जना मेरो साथीहरू अहिले एकजना त डक्टरेट गर्दै हुनुहुन्छ, उहाँ डक्टरेट गर्दै हुनुहुन्छ त्यही एग्रिकल्चरमै, उहाँको संयोजन मैले टिमै पनि तयार गरेर राखेको छु। मेरो ठाउँलाई कृषिमुखी ठाउँ, त्यहाँबाट जुन पर्यटनको योजना छ म बनाएर लिएर जान सक्छु। हजुर, यति बेला कार्यक्रम स्थानीय सरकारमा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। आज हामी झापाको कचनकवल गाउँपालिकाको विषयमा रहेर कुराकानी गरिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ। थ्याङ्क यू। अब यहाँले निकै राम्रो कुरा गर्नुभएको छ। यहाँको मतदाताले अब यहाँलाई कतिको विश्वास गर्नुहुन्छ त्यो त अब वैशाख 30 नै हामीले समयले देखाउँछ हैन, समयले देखाउँछ। अब सम्भावना कतिको छ आफ्नो देशमा, आफ्नो गाउँमा? धेरै युवाहरू नेपालमा हैन सम्भावना नदेखेर अवसर छैन भनेर विदेश जानुहुन्छ कि उहाँहरू? यो अवश्य पनि म्याम, यो म चाहिँ फेरि यो दुईटै सेक्टरमा टच भएको कारणले म अझै मजाले भन्न सक्छु। म जस्तो धेरै साथीहरू आउनुभएको छ यहाँ, धेरै साथीहरू आउनुभएको छ। उहाँहरूले सम्भावना देखेर आउनुभयो र निरुत्साहित पनि हुनुभएको छ, हतोत्साही पनि हुनुभएको छ उहाँहरू। र अहिलेको जुन जेनेरेसन छ उनीहरूको टार्गेट के त भन्दा अलिकति पढ्ने, राम्रो मार्क्स ल्याउने, विदेशै जाने। यो देखिरहँदाखेरि अब अभियसली पनि हो नि, माथि हेरौँ न, 60 वर्ष नपुगिकन हामी युवा हुँदैनौँ हाम्रो देशमा पोलिटिकल्ली। जबसम्म राजनीतिलाई छिछि भन्ने युवाहरू राजनीतिमा छिर्नुहुन्न तबसम्म देयर इज नो चेन्ज। त्यही भएर आई क्यान बी बिकन अफ होप, म हुन सक्छु कि म त्यही भएर राजनीतिमा छिरेको। किनकि राजनीति समाजमुखी हुनुपर्छ, समाज रूपान्तरणको हुनुपर्छ। त्यही र सच्चा किशनजी जस्तो राजनीति पनि त गर्न सकिन्छ नि। सादा जीवन उच्च विचार गर्न सकिन्छ होला नि। हाम्रो आम आदमी भन्दै हामी उफ्रिरहेका छौँ अहिले, तर हाम्रो देशमा किन त्यो बनाउन सक्दैन त? केजरीवाल आउँदो रहेछ त, यहाँ चाहिँ किन सकिँदैन त? भनेपछि युवाहरूलाई चाहिँ दुरुपयोग नगरियोस्, युवाहरूको दुरुपयोग नगरियोस्, युवाहरूलाई आफ्नो एजेन्डा स्थापित गर्न दिइयोस्, युवाको शक्तिलाई चाहिँ परिचालन गरियोस् हैन, अभियसली विकासको नाममा। इफ आई एम नट मिस्टेकन म्याम, मैले बिचमा कुरा काटेँ हजुरको, इफ आई एम नट मिस्टेकन 40 to 45% सायद भोटर्स युवा नै हुन्छ। त्यो भोट डिसाइसिभ मत हो। नेपालको इन्टायर तपाईँको टर्न अराउन्ड 60% भन्दा बढी हुँदैन भोटमा। त्यसमा 45% क्यापेबिलिटी होल्ड गर्ने युवा विदेश गएको छ। अहिले जनसङ्ख्या, यो जुन जनसङ्ख्याको रिसेन्ट डेटा छ घटेको, मतलब जुन ऱ्यापिडमा ग्रोथ हुनुपर्ने ऱ्यापिड ग्रोथ नभएको विदेशिएर होइन होला त? कति जनसङ्ख्या बाहिर छ? उनीहरूलाई वापस आउन सक्ने वातावरण बनाउने कि नबनाउने, मिठा भाषा मात्रै गर्ने, ल्याउनु पर्यो नि। आउने वातावरण हामीले बनाउनु पर्यो। मैले मेरो ठाउँ बनाएँ, मैले कचनकवल वार्ड नम्बर 6 बनाएर दिएँ भने कचनकवल 6 का युवाहरू बाहिर जानुहुन्न। म उहाँहरूलाई त्यहीँ रोक्छु, थाम्छु। म लगानी भित्राउन सक्छु, मसँग त्यो क्षमता छ, मसँग छ। त्यही भएर म घमण्ड गरेर भन्दैछु, मसँग लगानी भित्राउने क्षमता छ, स्रोत छ मसँग, सोर्स छ मसँग, सबै तुना बाँधेर राखेको छु मैले। म योचोटि इलेक्टेड भएपछि त्यो तुना खोलेर सबै झार्छु। इलेक्टेड भइन भने छोड्छस् त निश्चल होइन, म मेरो ठाउँ जसरी नै बनाउँछु, म बनाउनै आएको। तर चुनाव जित्नु भएन भने पनि तपाईले काम चाहिँ गर्नुहुन्छ? अभियसली म अहिलेसम्म गरि नै रहेको छु, जति सक्दो होला। चुनाव जित्यो भने सरकारको बजेटबाट गरौँला, चुनाव जितिन भने मसँग गोजीमा जति पैसा हुन्छ 1000, 1500, 2000, 1 लाख होला, म त्यसैको गरौँला। तर गर्न चाहिँ म कहिले छोड्दिनँ। भनेपछि पछिल्लो समय युवाहरू आकर्षित छन् है? अहिले राजनीतिमा युवाको क्रेज धेरै छ, क्रेज अलिक बढेको जस्तो देख्यो। एउटा राजनीतिमा लागेर म विकास गर्छु, सेवा गर्छु, देशमा केही गर्छु भन्ने लाग्नु भएको छ है? हजुर, अहिले यस्तो पनि हुँदो रहेछ। पार्टीहरूले पनि अलिकति महत्त्वपूर्ण दृष्टिकोणले हेरे जस्तो देखाएको छ। अब उपाय नास्ति छ नि त। कांग्रेसमा हेर्ने हो भने पनि उहाँहरूले धेरै युवा पुस्तालाई भित्राउनु भएको छ के? युवाको नेतृत्व, अबको आवश्यकता, अवसर कति युवालाई भन्ने बहसको विषय पनि बनेको छ। अभियसली राप्रपा पनि छैन यो विषय। अहिले तीमाथि तपाईँको अध्यक्षज्यू नै अब युवै भनौँ उहाँलाई हैन, युवा नै हुनुहुन्छ अभियसली। अध्यक्षज्यू आफै नै त्यहाँ आइसकेपछि र अहिले उपाय छैन पनि, युवाको इन्भल्भमेन्ट हुँदैन भने उपाय छैन पनि। म अस्ति हाम्रो अध्यक्षज्यूकै कुरामा कमल थापाजीले के भन्नुभएको थियो भने त्यतिखेर चुनाव लड्दाखेरि रनिङ गरौँ न त कोही युवा रहेछ भनेर। फिजिकल एट्रिब्युट्स, उहाँ स्पोर्ट्सम्यान हुनुहुन्छ, उहाँ ज्यादा रनिङ गर्नुहुन्छ होला। र म कसैलाई 60 वर्ष पुग्यो भन्दैमा म उहाँलाई वृद्ध पनि भन्न चाहन्न। उहाँहरूमा युवाको क्षमता हुन सक्छ, तर के हो भने वृद्धको सरसल्लाह पनि उहाँहरूको अनुभव पनि अभियसली छ। तर विज्ञानले त ढाड्दैन नि। जति म बुढो हुँदै गएँ मेरो बिर्सिने शक्ति हुन्छ, ममा जोस अलिक कम्ती नै हुन्छ, म अझै बढी बिर्सिँदै जान्छु होला, ममा त्यो जागरुकता नहोला।
भने जब मसँग त्यो हौसला छ, मसँग हिम्मत छ भने म अहिले किन नगर्ने, म किन पालो कुरेर बस्ने। मलाई भन्नुहुन्छ पनि यो कुरा पनि आउँछ, निश्चल त तेरो त उमेर छ त, भर्खर 36-37 वर्ष पुग्दैछस्, अबको 5 वर्ष 40-41 हुन्छ गर्न। अबको 5 वर्षमा म आजभन्दा 11 वर्ष अगाडि डिग्री सकेको मान्छे अबको 5 वर्षमा पिएचडी गरेको मान्छे आउँछ। म 15-20 वटा देश घुमेको छु, 50 वटा देश घुमेको मान्छे आउँछ अबको 5 वर्षमा। उसलाई मारेर म फेरि अगाडि चढ्न खोज्ने त? मैले त उसलाई अवसर दिनुपर्छ। त्यही भएर आजै यो मेरो अवसर, मैले निर्वाचित हुनैपर्छ, मैले जित्नै पर्छ, खोसेर लिन्छु। किनकि म मेरो ठाउँको लागि लडेको र मेरो जुनसुकै पार्टी हारोस्, म आबद्ध राप्रपा नै हारोस्, तर मेरो समाज हार्नु भएन। म हार्न दिन्न मेरो समाजले, म कदापि हार्न दिन्न मेरो समाजलाई। तर युवाहरूमा यहाँले भने उत्साह छ भन्नुभयो। अभियसली छ म्याम, छ। तपाईको गाउँवासीमा नि उत्साह देख्नु भएको छ चुनावप्रति? के भन्छ, चुनाव आइसकेको मुखमा अहिले त लहर छाको छ, छाको छ। तपाईको दसैँ जस्तो एउटा माहौल भन्छ नि, त्यो माहौल तातेको छ अहिले। त्यो फेरि यो तपाईको नयाँ स्ट्रक्चर पर्वको लिन्छ नि त हामी चुनाव। अभियसली यो त पर्वै हो। हुन चाहिँ पर्वमा धेरै तपाईको गलत कार्यहरू हुन्छ नि, जस्तो दसैँमा ज्यादा खर्च गर्ने, त्यस्तै चुनावमा पनि ज्यादा त हुन्छ। अब यो जुन अहिले जुन टोल समितिहरू यताउति भन्ने स्ट्रक्चर जुन छ, त्यसले गर्दाखेरि तल्लो लेभलसम्म मान्छेको रिच हुन्छ। तर एउटा चेन्जेस चाहिँ के आएको छ मान्छेलाई भने राजनीतिप्रतिको वितृष्णा पनि देखिन्छ। पहिलाको समयमा 1 महिना छ, अब चुनाव आउन 2 महिना छ भन्दाखेरि बोलचाल बन्द, झन्डा पार्टी बीचमा तिक्तता यो धेरै हुन्थ्यो। तर अहिले त्यो चाहिँ छैन। मेरो ठाउँमा त अझै भन्दा चुनाव आउँदैछ, जो उठ्ने इच्छुकहरू हुनुहुन्छ उहाँहरूलाई बढी लागेको छ, जस्तो म जस्तो मान्छेलाई अलिक धेरै लागेको छ। नत्र चाहिँ त्यही पनि एउटा पर्व चाहिँ आयो। अब यो पर्व, यो हौसलाको पर्व, उत्साहको पर्व। हामी आफ्नो भाग्य लेख्दैछौँ वैशाख 30 गते। अनि यो भन्दा ठुलो पर्व के होला? रक्तदान भन्दा ठुलो दान हो मतदान। जनता पनि करेक्सन हुन जरुरी छ। अभियसली म्याम, पटक उहाँहरूले चुनाव जिताएका व्यक्तिले के गरे त, त्यो समीक्षा गर्न जरुरी छ नि। मैले बारम्बार भन्ने गरेको छु, प्रश्न सोध्नुहोस्। अब आउँदै हुनुहुन्छ, निर्मम समीक्षा गर्नुहोस्। म राप्रपा के गर्नु भएन प्रश्न सोध्नु पर्यो। तपाईँ जस्तो युवालाई के गर्नुहुन्छ तपाईलाई जिताउने भनेर प्रश्न गर्नु पर्यो। आजको समस्या यही छ। 5 वर्षसम्म मेरो ठाउँमा, भले मैले अघि पनि भने मै आबद्ध पार्टीको सरकार छ, स्थानीय सरकार, बहुमतीय स्थानीय सरकार छ। स्थानीय सरकारमा खेलकुदमा लगानी भएको छैन। आजसम्म एउटा पनि लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम आएको छैन त्यो ठाउँमा। तपाईले धेरै समय यो पटक उठाउनु भएको छ दुर्व्यसन। हजुर। हैन, युवाहरू त्यहाँ फसेका छन् भन्ने। हजुर। त्यो अहिले नियन्त्रण हुन सकेको छैन। एकदमै छैन। मलाई अझै म किन यो कुरालाई मैले बारम्बार तपाईको एटेन्सनमा ल्याउन चाहिरहेको भने अहिले मेरो क्षेत्र हब भएको छ, एडिक्सनको हब। पहिला भद्रपुरबाट र काकरभिट्टाबाट लागु औषध ओसार पसार ज्यादा हुन्थ्यो भने अहिले हाम्रो ठाउँबाट हुन थालेको छ। प्रहरी निगरानी छ, तर प्रहरी पनि त्यति एउटा पोस्टमा 11 जना, सशस्त्र 25 जना, त्यत्रो एरिया त कभर गर्न सक्दैन। अनि गाउँपालिका स्थानीय बुद्धिजीवीहरूले यो विषयमा ध्यान दिनुपर्ने हो। हामीले कार्यक्रम ल्याएर हामी रिसेन्टली अब तत्कालै एउटा कार्यक्रम लाँदै पनि छौँ। हामी आफै गर्दैछौँ, पर्सनल एक्सपेन्सेसमा नै। हामी 4-5 जनाको टिम भएर, हाम्रो प्रकाश झा भन्ने भाइ हुनुहुन्छ, हामी सबै टिम भएर एउटा कार्यक्रम लाँदैछौँ। हामी यो जबसम्म एड्रेस गर्दैनौँ, त्यो बिरुवा उम्रिँदै गरेको बिरुवा कुहिएर त्यो सकिन्छ। अबको जेनेरेसन तपाईँको इन्फेक्टेड जेनेरेसन मात्रै हुन्छ। अबको जेनेरेसन भनेको मिसावटको जेनेरेसन हुन्छ, फ्रेस जेनेरेसन, बौद्धिक जेनेरेसन अब आउँदैन यदि यो निरन्तर रहने हो भने। त्यही भएर त्यो प्रति चाहिँ म एकदमै संवेदनशील छु। किनभने आई हेभ सिन द्याट। म पहिला टिचर पनि थिएँ, सो आई हेभ सिन द्याट, आई हेभ बिन इन द्याट फेज। म भएको छु, म त्यहाँ गएको छु, सो मलाई त्यहाँको डार्क साइड थाहा छ। त्यही भएर यो साइडबाट चाहिँ बाहिर निस्किनु पर्छ। दूषित हुने भयो त, जब दुर्व्यसनी भनेको त एउटा ठुलो इस्यु हो। यो त एडिक्सन देशलाई तहस नहस पार्न सक्छ, असर पुर्याउन सक्छ। यस्तो हुन्छ म्याम, एडिक्सन के हो भने युवा भनेको युवा शक्तिलाई त मेरुदण्ड मान्छौँ देश विकासको। त्यो युवाले दुरुपयोगमा फसेको छ भने त कसरी समाज भन्छ, गाउँ भन्छ? यो मेरुदण्ड खिइन्छ म्याम, अभियसली मेरुदण्ड खिइन्छ। मैले यो भनेर त दुर्व्यसनलाई कसरी चाहिँ लान सकिन्छ हामीले भने, एडिक्सन के हो भने वेन यु आर इन्टु समथिङ सो डिपली, कुनै कुरामा तपाईँ छिरै हुनुहुन्छ भने त्यो हो तपाईँको एडिक्सन। एडिक्सन हुन जरुरी छ। जस्तो मलाई अहिले समाजसेवाको भूत चढेको छ, त्यो एडिक्सन हो। यदि त्यही युवालाई म्युजिकमा इन्भल्भ गराउन सकियो भने, मैले अघि पनि भने अघि भर्खर मैले तपाईँलाई खेलकुदको कुरा पनि जोडेँ, खेलकुदमा लगानी भएको छैन भनेर। यदि ती युवाहरूलाई खेलकुदमा अपर्च्युनिटी दियो भने उसले 10 मिनट लगाएर खाने ब्राउन सुगर गाँजामा भर्न लगाउने 20 मिनट
उसले त स्पोर्ट्समा स्पेन्ड गर्छ नि भनेपछि उसको व्यक्तिगत उसको सामाजिक उसको घरायसी सबै जीवन सुध्रिएर गयो नि हो। यो कुरामा जबसम्म सरकार कटिबद्ध भएर लाग्दैन पोसिबल छैन। तपाईँले सुधार्नको लागि तपाईँले भन्नुभयो होइन, अब यो चुनाव उठ्ने त यो पछि कुरा भयो, तपाईँ तयारी गर्दै हुनुहुन्छ, तपाईँको आफ्नो तयारी होला। त्योभन्दा अगाडि पनि म गाउँ आफ्नो ठाउँमा बनाउँछु भनेर लागि पर्नु भएको छ। यो समस्यालाई समाधान गर्नको लागि तपाईँले त्यहाँका निकायहरूसँग स्थानीय सरकारसँग सहकारी गर्नु भएन? मैले स्थानीय सरकारबाट कुनै पनि यो विषयमा सुनवाई भएन। योभन्दा अगाडि हाम्रो महेन्द्र श्रेष्ठ भन्ने डिएसपी हुनुहुन्थ्यो चन्द्रगढीमा, उहाँसँग म नजिकै रहेर म पत्रकारिता पनि गर्छु। उहाँसँग नजिकै रहेर म विदेश बस्दा पनि एभ्री 3 मन्थ्स म घर आउने, आएर 15-20 दिन बस्ने, 1 महिना बस्ने गर्थेँ। उहाँसँग रहेर हामीले धेरै तपाईँको यस्तो केसेसहरू क्र्याक गऱ्यौँ हामीले। र मैले आफू अब हामीले तपाईँ अझै बढी रिलेट गर्न सक्नुहुन्छ मिडियाको थ्रुबाट हामीले मान्छेले अलिक नलेज सेयर गर्ने हो, त्यो धेरै गऱ्यौँ हामीले। र अब चाहिँ एउटा स्कुल टु स्कुल प्रोग्राम पनि लिएर जाने, एउटा तपाईँको स्टेज प्रोग्राम पनि गर्ने, त्यहाँ प्रहरीको इन्भल्भमेन्ट सहित भनेर अहिले नयाँ आउनुभएको डिएसपी साहबसँग पनि कम्युनिकेसनमै छौँ। हामी यो विषयमा क्र्याक गर्दै जाँदैछौँ, हामी गर्दैछौँ कार्यक्रम। जीरो टोलरेन्स, शून्य सहनशीलता। सबै गाउँकै सबै युवा चाहिँ दुर्व्यसनमा फस्नु भएको छ अथवा एज बाई हुन्छ नि उमेर समूहको बढी चाहिँ तपाईँले देख्नु भएको छ त्यहाँ? 18+ बिलो 32-33 को मैले धेरै भेटिरहेछु। भनेपछि जुन चाहिँ अहिले स्ट्रेन्थको शक्ति हो त्यही शक्ति चाहिँ त्यही चाहिँ गइरहेको छ, त्यही खेर गइरहेको छ। त्यहाँको स्थानीय सरकारले व्यवस्था आजसम्म मेरो नलेजमा कार्यक्रम ल्याएको छैन। मेरो नलेजमा आजसम्म आई थिङ्क वी आर इन 5th इयर स्थानीय सरकार गठन भएको 5औं वर्षमा हामी कुद्दैछौँ। आजसम्म मेरो नलेजमा छैन कि त्यहाँबाट कुनै कार्यक्रम भएको छ भनेर, युवा लक्षित कार्यक्रम लागु दुर्व्यसनको विरुद्धमा कुनै कार्यक्रम। युवाहरूले पनि खोजेका छैन हामीलाई कार्यक्रम दिनु पर्यो, रोजगार दिनु पर्यो। हामी सधैँ कहिलेसम्म बेरोजगार भएर बस्ने? मेम रोजगारले एउटा अर्को समस्या उत्पादन गराउँछ। यो जुन तरिकाको रोजगारी मेरो ठाउँमा भइरहेको छ, 200-250 जनाले रोजगारी पाए, तपाईँको शैक्षिक बेरोजगारी चाहिँ दिइरहेको छ। त्यो रोजगारले तपाईँले इन्टर सक्ने बित्तिकै पोलिटिकल कनेक्सनको हिसाबमा तपाईँ एउटा राजनीतिक दलमा आस्थापन भएको हिसाबले जागिर पाउनुभयो भने तपाईँले अब बेचलर गर्नुहुन्न, किनकि तपाईँले त्यो 15,000 को लोभ हुन्छ। तपाईँ उसलाई 15,000 दिइरहँदाखेरि 1 वर्षमा तपाईँले अलमोस्ट 1,80,000 उपाधि खर्च गर्नुहुन्छ। त्यो 1,80,000 ले कुनै बाटोको स्तरोन्नति गर्न सक्नुहुन्थ्यो तपाईँ, अथवा त्यो 1,80,000 ले 20 जनाको लागि छात्रवृत्ति दिन सक्नुहुन्थ्यो तपाईँले। उसले त्यसो गर्दा उसले बेचलर जब पढेन, मास्टर्स गरेन, तपाईँको त्यो इन्टर पढेको मान्छे त्यही थुन्यो, अझै चाहिँ बेरोजगारी, अझै चाहिँ अशिक्षित जमात सिर्जना गर्दैछ। रोजगार होइन, माछा होइन, माछा मार्ने तरिका सिकाउने हो युवालाई, विश्व बजारसँग कम्पिट गराउने हो युवालाई। हामीले नेट उपलब्ध गराउँला, यसरी मार भन्नुला, तर विश्व बजार अबको प्रतिस्पर्धा तपाईँ र मेरो प्रतिस्पर्धा होइन, हाम्रो विश्व बजारसँगको प्रतिस्पर्धा। किन हामी त जाँदो रहेछौँ त विदेश कमाउनको लागि। म नेपालबाट गइरहेको त्यहाँ गएर नेपाली बोल्छु भनेर त भएन, मैले अङ्ग्रेजी बोल्नै पर्छ। आई निड वाटर भनेर भन्न नजानेर तिर्खा लागि बसेको महिलाहरू मैले धेरै देखेको छु म्याडम। यो सत्य घटना हो। आई निड वाटर भन्न जानेको छैन, तर उनीहरू पुगेको छ त्यहाँ विदेश। भने विश्व बजारसँग प्रतिस्पर्धा गर्नको लागि कुन खालको एजुकेसन लिएर आउनु पर्यो त? युवा सशक्तिकरण एजुकेसनबाट सम्भव छ, हेल्थबाट सम्भव छ, यो सामान्य 15-20 हजारको तलबबाट होइन। त्यहाँबाट युवा सशक्तिकरण हुँदैन। त्यो रोजगारी पनि त्यसलाई मान्न सकिँदैन, त्यो रोजगारी होइन, समस्याको समाधानको पाटो पनि होइन, त्यो अझै ठुलो समस्या चाहिँ हो। म चाहिँ त्यसरी बुझ्छु त्यसलाई। अब यो समस्या त यहाँले थुप्रै भन्नुभएको छ होइन, सम्भावना पनि छ भन्नुभयो, अवसर धेरै छ। अब कसरी काम गर्ने त्यसको लागि त हामीसँग संयन्त्र हुनु पर्यो नि त, हतियार छ एकदमै। के उठाउने त? एकदमै। यो मैले बारम्बार म के भन्ने गरेको छु भने म प्रब्लमवाला मान्छे हो, मसँग प्रब्लम छ, बट गुड न्युज मसँग सोल्युसन पनि छ। म जे प्रब्लम उठाउँछु म हर कुराको सोल्युसन लिएर आउँछु। युवा इन्भल्भमेन्टको लागि मैले अघि भने जुन मैले यहाँ अस्ति सोधि हेरेको थिएँ एकजना दाजुलाई, वडाध्यक्ष दाजुलाई नि 14-15 हजार रुपियाँ तलब हुँदो रहेछ। 15,000 तलब 1 वर्षमा 1,80,000 हुन्छ। मैले त्यो 1,80,000 मेरो घरमा नलाँदाखेरि मेरो घर भोकै मर्दैन। त्यो 1,80,000 ले म कतिजनालाई पढाउन सक्छु? आजभन्दा तपाईँको 6-7 वर्ष अगाडि म 600 जना स्टुडेन्टलाई पढाउँथेँ। म बाहिरबाट हुँदाखेरि 600 जना स्टुडेन्टको फी पे गर्थेँ। अनि इट्स गुड टु सी कतिजना राम्रो ठाउँमा हुनुहुन्छ अहिले। एकजना भाइ त युएमै गरेर राम्रो गर्दै पनि छ। त्यसरी मैले त्यो 1,80,000 ले अरू 10 जना पढाउन सकेँ भने एजुकेसन नेपालमा कम्पेरिटिभली सस्तो पनि छ। प्राइभेट सेक्टरमा जानुभयो भने मात्रै महँगो हो, नत्र अनि मोस्टली चाहिँ गभर्मेन्ट सेक्टरमा चाहिँ एजुकेसन
जुन प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरको एजुकेसन बिचमा कम्पिट हुन सक्नु पर्यो। यसले गभर्मेन्ट सेक्टरमा त अझै बढी लाइसेन्सवाला साथीहरू हुनुहुन्छ पढाउने, उहाँहरूले त प्राइभेटमा भन्दा राम्रो टिचर छ नि त यहाँ, त्यसलाई युटिलाइज गरेर राम्रो शिक्षा यहाँबाट दिने हो। गभर्मेन्ट सेक्टरमा स्टुडेन्टको रिटेन्सन रेट बढाउने हो, स्टुडेन्टलाई ज्यादा तान्ने हो, त्यहाँनिर विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाएर एउटा सक्षम युवा चाहिँ निकाल्ने हो नि त। हामी राजनीति पनि त्यही सिकाउँला न, राजनीति त वास्तवमा एसेन्सियल कुरा हो, तर यो गन्दा राजनीति नसिकाउने, हामी राम्रो राजनीति सिकाउँ, प्रोडक्टिभ सिकाउँ, तपाईँको स्थानीय भाषा नैतिकवान बनाएर अगाडि लिएर जाउँ, सबभन्दा इम्पोर्टेन्ट हो। अहिले हामीले भुलेका छौँ त्यो सबै। केही छ त समाजमा बस्छौँ, सामाजिक प्राणी हो भन्दा पनि लाजमर्दो स्थिति। अभियसली यो सबै म्याम जुन अघि मैले अझै पनि भन्छु लागु, म अघि पनि भने, अघि तपाईँले ठ्याक्कै किन रिपिट गर्दै हुनुहुन्छ लागु औषध भन्नुभयो, हेर्नुहोस् अहिले रेपको घटनाहरू एकदमै हो, सबभन्दा ब्रुटल हो। रेपको घटना हेर्नुहोस्, दिज आर अल प्रोडक्ट अफ द्याट। त किनभने तपाईँ केही कुरा सब्सटेन्स लिइराख्नु भएको छ भने तपाईँ त्यो सब्सटेन्स हो, तपाईँ होइन। म निश्चल दाहाल, म ब्राउन सुगरको नसामा हिँडेँ भने म निश्चल दाहाल होइन, म ब्राउन सुगर हो। म ब्राउन सुगरले मलाई के गराउँछ त्यो निश्चल दाहालले गरेको होइन, त्यो ब्राउन सुगरले गराएको। तर अल्टिमेटली जवाबदेही निश्चल दाहाल हुनुपर्छ। निश्चल दाहाललाई निकाल्नु पर्यो नि त, त्यो ब्राउन सुगर हुन दिनु भएन निश्चल दाहाललाई, निश्चल दाहाललाई गाँजा हुन दिनु भएन, निश्चल दाहाललाई ट्याब्लेट हुन दिनु भएन, कोरेक्स हुन दिनु भएन। हाम्रो यो लागु औषध र युवा सशक्तिकरण मात्रै हुन सक्यो भने हाम्रो 40 to 45% समस्याहरू आफै सल्भ भएर जान्छ, यो 100% हो। यसको लागि त अब सरकारसँग पनि सहकारी गर्नुपर्ने होला। अभियसली पर्छ म्याम, राज्यका नीति नियम कानुन त्यो कुरा पनि हामीले केलाउनु पर्यो होला। कस्तो खालको नीति बन्यो भने विकास हुन्छ, यस्ता खालको समस्या समाधान हुन्छ। अब चाहिँ हामी मेन मुद्दामा वाइ निश्चल त किन जित्नै पर्छ भन्ने चाहिँ यहाँ हुन्छ। म अहिले इलिगल हो, म इलिगल हो, मलाई लिगल हुनु छ पहिला। म लिगल कहिले हुन्छु जब म जनप्रतिनिधि हुन्छ र मेरो हस्ताक्षर चल्छ। आज त मैले गरेर हस्ताक्षर गरिदिनु भन्नुपर्छ, उसलाई मन लागेको गर्छ, मन लागेन गर्दैन। तर म जब हस्ताक्षर गर्ने ठाउँमा पुग्छु अनि मात्र समृद्धिको हस्ताक्षर सुरु हुन्छ। मेरो ठाउँमा आजसम्म कसैले गरेको छैन, म ठोक्काको साथ भन्छु। कसले गर्छ त? अहिले जुन अनुहार देखिएको छ गर्ने अनुहार मैले अहिले पनि देखेको छुइनँ। अब हामी गर्छौँ, अब हामीलाई गर्न दिनुहोस्। त्यही भएर म पहिला लिगल हुन चाहन्छु, म कानुनी रूपले हस्ताक्षर गर्ने ठाउँमा पुगेर म मेरो ठाउँ बनाउँछु। यी सबै योजनाहरू यो बोली मात्र पुर्याउने ठाउँमा त जनता नै हुनुहुन्छ, आखिर जनतासँग गाँसेको छ। अभियसली हो, चुनाव त हैन, भ्रम सबभन्दा ठुलो कुरो। चुनाव जनतासँग छ तर भ्रम, उहाँहरूले पनि यो बुझ्न जरुरी छ। हेर्नुहुन्छ मार्ग दिने भने त जनताले हो नि त। अब म्याम एउटा फेरि हाम्रो सिस्टम गलत छ। हाम्रो बहुमतले अल्पमतलाई रुल गर्दैन। हाम्रो नेपालमा अल्पमतले बहुमतलाई रुल गर्छ। कांग्रेस एमाले माओवादीमा कांग्रेसले जित्यो रे अथवा राप्रपाले जित्यो रे, अरू तीनटा पार्टीको भोट जोड्ने हो भने त त्यो भन्दा त ढेर हुन्छ। भनेपछि अल्पमतले बहुमतलाई राज गरिरहेको छ नि। हुन त यो सिस्टम हामी चेन्ज गर्न नसकौँला, तर के चाहिँ गर्न सक्यौँ त? बहुमत जसको एकजनाको कम्पेरिटिभली बहुमत नभनौँ, त्यसलाई बढी मत भन्छौँ। बढी मत जसको आउँछ उसले जित्ने परम्परा छ। अब बढी मत मलाई दिनुहोस्। हिजो बढी मत तपाईँले गलत ठाउँमा दिनुभएको छ, म हेरेर भन्छु। हिजो बहुमत बढी मत तपाईँले गलत ठाउँमा दिनुभयो, अब बढी मत हामी जस्तो व्यक्तिलाई दिनुहोस्, म जस्तो व्यक्तिलाई दिनुहोस्, हामी बनाउँछौँ ठाउँ। हिजो 2-4 वटा कुरामा 1000-2000ले जीवन चल्दैन कसैको। 2000 रुपियाँमा तपाईँले भोट बेचिरहँदा म त रक्तदान भन्दा पनि ठुलो दान मान्छु मतदान। किनकि रक्तदानमा तपाईँले मलाई ब्लड दिनुहुन्छ, बस तपाईँ र म बिचको कनेक्सन हो, तपाईँको फ्यामिलीलाई असर पर्दैन। तर तपाईँले दिएको भोट तपाईँको छोराछोरी, तपाईँको परिवारको भविष्य हो त्यो। त्यही भएर मतदान 1000-2000 मा होइन, सोचेर विचार गरेर मतदान गर्नुला। कुन व्यक्तिलाई मतदान गर्दै हुनुहुन्छ तपाईले, त्यो एकदम गर्ने अधिकार तपाईसँग छ। अधिकारको दुरुपयोग नगरौँ र 1000-2000 मा मत नबेचौँ। कुनै पनि कुरामा पैसामा होस् हैन, पहुँचको आधारमा होस्, दबावमा होस्, त्यो लिनु भएन, फस्नु भएन। हजुर, हाम्रोलाई भन्दा राम्रोलाई जिताउनु चाहिँ पर्यो हैन। हजुर, अभियसली मेरो एक मतले त्यो मत पाइसकेपछि त्यसले काम गर्छ भन्ने हिसाबले हो। त्यसलाई त त्यो जिम्मेवारी दिने हो नि। तपाईले कसैलाई दान दिनुभयो, त्यो दानको सदुपयोग होस्, त्यो दानको दुरुपयोग नहोस्। तपाईले मलाई 1000 रुपियाँ लिएर भोट हाल्नुभयो भने भोलि तपाईँ मेरो ठाउँमा आइरहँदाखेरि मैले तपाईँप्रतिको जिम्मेवारी हुँदैन, किनकि मैले किनेको कुरामा मेरो अधीनमा रहन्छ। किनेको कुरा मेरो अधिकार हो त्यो। तर तपाईँले मलाई मागेको, मैले तपाईँसँग मागेको, भिख मागेको, तपाईँले दान दिनुभयो भने तपाईँको म माथि अधिकार रहिरहेको छ। जतिखेर मैले तपाईँको सेवा गर्नुपर्छ। मेरो चुनावी क्याम्पेनमा म त पैसा पनि जनतासँग माग्छु। मलाई 1 रुपियाँ दिनुहोस्, 10 रुपियाँ दिनुहोस्, 50, 100, 1000 जति दिनुहुन्छ दिनुहोस्। म त्यो तपाईँको पैसा नुन खाएको हो, मैले म नुनको सोझो गर्न जाने हो। म
म त्यसै अगाडि मतको बढ्छु। सम्मान गर्छु हजुर भन्नुभएको तपाईँले। अभियसली तर त्यो मेन कुरा त समस्या कहाँ छ भने नि यतिका कुरा गरिसकेपछि चाहिँ टिकटमा गएर अल्झिन्छ। हजुर अभियसली अल्झिन्छ। तपाईँले भन्नु म अहिले इलिगल छु, मसँग कुनै वैधानिकता छैन छैन। नि त हजुर, होइन। हजुर। त्यो पुग्नको लागि चाहिँ तपाईँले पनि त केही कसरत गर्नुपर्ने होला, तयारी पुर्याउनु पर्ने होला। मैले तयारी पुगिसक्या त छैन नि अब। तयारी हाम्रो देशमा स्वतन्त्र उठ्न पाउने त अधिकार छ नि त। छ। म नेपाली नागरिक हुँ, मताधिकार छ, मेरो नाम मेरो छँदैछ, चाहना छ, म मेरो उठ्छु, चाहना म उठ्छु विकास भन्न गर्छु। पाउँछु। हजुर। मलाई म आबद्ध पार्टीले म जस्तै अरू 6-7 जनालाई राखोस् टेबलमा, गफ गरोस्, इन्टरभ्यू लियोस्, मेरो एजेन्डा लेखेको मात्रै होइन कसरी पुरा गर्छस् पनि सोधोस्, हुन्छ सक्छ, मभन्दा राम्रो कोही छ भने म उसलाई सघाएर हिँड्छु। यदि मेरो भन्दा राम्रो भिजन बोकेर त्यो भिजन यो भिजन अनुसारले यो एजेन्डा पुरा गर्छु कसैले भन्नुहुन्छ भने म उहाँलाई सघाएर हिँड्छु, भले जुनसुकै पार्टीको होस्। राप्रपाकै हुनुपर्छ जरुरी छैन। भोलि मेरो ठाउँमा नेपाली काङ्ग्रेसबाट, नेकपा एमाले, माओवादीबाट कुनै मभन्दा राम्रो भिजन बोकेर राम्रो एजेन्डा बोकेर मैदानमा आउनुभयो भने म अहिले यहाँ टिभीमा भन्दैछु म उहाँलाई सघाएर हिँड्छु। होइन भने जिताउनै पर्छ, होइन भने अवसर दिनै पर्छ, मलाई दिनै पर्छ अवसर। मेरो भन्दा राम्रो एजेन्डा र भिजन छैन भने तपाईँले गाउँ निर्माण गर्नुहुन्छ, आफ्नो गाउँ बनाउन मलाई जिम्मा दिनुहोस्, त्यो गाउँको चाबी दिनुहोस्, सुनौलो चाबी दिनुहोस् मलाई, म सुनको गाउँ बनाउँछु त्यो गाउँलाई। अब अन्य कुनै तपाईँको त्यस्तो केही छ? एउटा सोच हुन्छ, एउटा विचार, युवा पनि हुनुहुन्छ होइन, मेरो फरक तरिकाको रचनात्मक सृजनात्मक कुराहरू हुन सक्छ नि त। मेरो अभियसली म्याम अब म फरक चाहिँ के छ अरू युवा, अरू पार्टी यहाँले भन्नु अहिले गरिरहेका जनप्रतिनिधि भन्दा फरक चाहिँ के छ तपाईँमा? ममा इमान्दारिता छ, ममा महत्त्वाकांक्षा छ र ममा दृढ इच्छा शक्ति छ। अरूभन्दा फरक छ म मात्र, सबैभन्दा ठुलो फरक म लोभी छैन, म दानी। जहाँ लोभ हुँदैन त्यहाँ भ्रष्टाचार हुँदैन। सबैभन्दा ठुलो जति आएको पैसा त्यसले विकासकै काममा लगानी हुन्छ। म जति हाँस्छु दिलबाट हाँस्छु, म किनकि म कसैको लिन्न, जनता ठग्ने काम हुन्न, मबाट हुँदैन। यो सबैभन्दा ठुलो फरक हो। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हजुर, आज हामीले कार्यक्रम स्थानीय सरकारमा झापाको कसन कवल गाउँपालिका वडा नम्बर 6 का एउटा आकाङ्क्षी उम्मेदवार, वडा अध्यक्षको आकाङ्क्षी निश्चल दाहालज्यूलाई हामीले निम्ति आएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।